धनुराशि, धनुराशि हुने व्यक्तिहरूको कुराकानी गरौँ। धनुराशि हुने व्यक्तिहरूको कुन कुन अक्षरबाट नाम आउँछ? ए, यो, भा, बी, भू, ढ, फा, ढा, भे। यति अक्षरबाट तपाईँको नाम आएको छ भने तपाईँ धनुराशिको व्यक्ति हुनुहुन्छ। धनुराशि भन्ने बित्तिकै धनुराशिको स्वामी बृहस्पति हो। बृहस्पति आफैमा देवताहरूको पनि गुरु हुनुहुन्छ। नवग्रहहरूमा पनि बृहस्पतिलाई ज्ञान, जीवो ज्ञान सुख भन्छ, ज्ञान र सुखको कारक ग्रह हो। बृहस्पतिको राशि धनुराशि हुने व्यक्तिहरू अत्यन्त शौखिन स्वभावको हुने, अरूलाई एकदम ज्ञान अर्थ उपदेश दिनको लागि अत्यन्तै माहिर हुने, आफूले पनि केही नयाँ नयाँ कुरा खोज अनुसन्धानमा लागिरहने। यदि बृहस्पति कमजोर छ भने फेरि शिक्षामा बाधा अडचनहरू बढी आउने खालको सम्भावना पनि देखिन्छ। बृहस्पति धनुराशिका व्यक्तिहरूलाई सन्तान सुख राम्रो देखिन्छ। सरकारी क्षेत्रहरूमा पनि ए लेभलको कर्मचारी, अधिकृत लेभलको कर्मचारी, त्यस्तै माथि सचिव, उपसचिव लेभलको कर्मचारीहरू हुने सम्भावना बढी देखिएको छ। धनुराशिको स्वभाव आफैमा एउटा विशाल आकाश तत्व प्रदान हुन्छ। धनुराशिको बारेमा कुराकानी गरौँ। भदौ महिनाको राशिफल, धनुराशि भएका व्यक्तिहरूलाई भाद्र महिनामा केही शिक्षा, वैवाहिक क्षेत्र, त्यस्तै गरी दाम्पत्य जीवन र भाग्यले साथ दिने महिना रहेको देखिन्छ। यो महिनामा तपाईँले सन्तानको सुख राम्रो प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरी कर्मक्षेत्रमा उन्नति प्रगतिको महिना पनि देखिएको छ। त्यस्तै गरी अलिकति केही तपाईँलाई जागिरका अवसरहरू प्राप्त हुने, जागिरका अवसरहरूमा तपाईँले सोचेको जस्तो नभएर तपाईँले त्यसलाई प्रयोगमा नल्याउने खालको वातावरणहरू पनि देखिएका छन्। शारीरिक पीडा र उदर विकार, पेटका समस्याहरूले तपाईँलाई यो महिना सताउन सक्छन्। खानपान लगायतका क्षेत्रहरूमा बढी सावधानी हुनुपर्ने महिना रहेको देखिन्छ। धनुराशिको कुराकानी गरिरहेका छौँ हामीहरू। धनुराशि भएका व्यक्तिहरूलाई भाद्र महिनामा आय आर्जनका पक्षहरू बढी देखिएका छन्। आम्दानीभन्दा जति नै आम्दानी भए पनि आम्दानीभन्दा केही खर्चको वृद्धि भने अवश्य पनि हुनेछ। बौद्धिक क्षमताहरूमा यो महिना केही बठ्याई गर्नुपर्ने खालको वातावरण देखिएको छ। अलिकति विशेष केही बाटो भएका कारणले शैक्षिक सङ्घ संस्थाहरू, सोसियल एनजिओ, आइएनजिओ, सोसियल वर्कबाट तपाईँले आर्थिक लाभ लिन सक्नुहुनेछ। आर्थिक लाभ भए तापनि केही तपाईँलाई स्वास्थ्यका दृष्टिकोणले युरिन इन्फेक्सनका समस्याहरू, मधुमेहका, डायबिटिजका प्रब्लमहरू लगायत स्वास्थ्यमा समस्याहरू आउँछन्। समस्याबाट दोष निवारणार्थ, समस्या समाधानार्थ तपाईँले ओम ब्रिम बृहस्पति नमः मन्त्रको जप गर्नुहोस्।